नक्कली भूटानी शरणार्थी प्रकरणमा सोह्र पक्रौ र चौध फरार सहित तीस जना विरूद्ध अदालतमा मुद्दा दर्ता भएको अवस्थामा नेपाल प्रहरी प्रमुख बसन्त कुवरको भूमिका समेत शंकास्पद देखिएको भन्दै राजीनामाको दवाब बढ़ेको छ उनले यस प्रकरणमा कतिपय आरोपीसँग साँठगाँ देखिएको भन्दै संचार माध्यममा समाचार प्रकाशित भएपछि उनी विवादमा तानिएका हुन् उनले यस प्रकरणको अनुसन्धानमा तदारूकता नदेखाएको र कतिपय आरोपीलाई बचाउने भूमिका खेलेको आरोप लगाएको छ नेताहरूले समेत कुवरमाथि लागेको आरोपको सफाई दिन आग्रह गरिरहेका बेला बुधबार गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रहरी प्रमुख कुवरसँग भेटवार्ता गरेका थिए गृहमन्त्री श्रेष्ठले सोमबार आईजीपी कुवर सहित भेटमा सहभागी एआईजीहरूलाई सार्वजनिक भएको अनुसन्धान रत विवरणको बारेमा सचेत गराएका थिए प्रधानमन्त्री प्रचण्डलाई यस विषयमा गृहमन्त्री श्रेष्ठले जानकारी गराएका छन् उनले प्रहरी प्रमुखको शंकास्पद क्रियाकलाप र सार्वजनिक भएको अनुसन्धान प्रतिवेदन बारे प्रधानमन्त्रीले चासो राखेको बताइएको यस बारेमा प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणपछि निर्णय लिने तयारीमा रहेको श्रोतले जनाएको छ यही प्रकरणमा प्रहरीले अभियुक्तहरुसँग लिएको बयान मीडियादेखि सामाजिक सञ्जालमा छताछुल्ल भएको छ प्रहरी प्रमुख कुंवरले यसअघि अपराध अनुसन्धान कार्यालयको प्रमुख हुँदा पक्राउ परेका यस, परे यस प्रकरणका योजनाकार सानु भण्डारी र सन्देश शर्मालाई छुटाएको आरोप लागेको छ तत्कालीन गृहमन्त्री र गृह सचिव हाल हालथनामा रहेका बालकृष्ण खाँड र टेकनारायण पाण्डेको निर्देशनमा छुटाएको छ आरोप लागेको छ त्यस बखत उनले नक्कली शरणार्थी प्रकरणसँग सम्बन्धित फाइल समेत प्रहरी कार्यालयबाट घरमा लगेर राखेको आरोप लागेको छ उनको कार्यालयमा पक्राउ परेका आरोपीको रेकर्ड समेत नराखेको आरोप आइजीपी आगा। कुवरमाथि छ यद्यपि उनले यस विषयमा स्पष्टीकरण दिइसकेका छन् भुटानी शरणार्थी प्रकरणमा आइजीपी कुवरको भूमिका शंकास्पद देखिएपछि नेपाल प्रहरीले यसबारे प्रष्टीकरण दिएको छ नेपाल प्रहरीले भूटानी शरणार्थी प्रकरणमा प्रहरी महानिरीक्षकको कुनै संलग्नता नरहेको बताएको छ कुवर प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी हुँदा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रमुख रहेका बेला ठगी प्रकरणमा पहिलो पटक उजुरी आउँदा अनुसन्धान अगाडि नबढ़ाई उजुरीसँग सम्बन्धित फाइल नै आफ्नो घर लगेर थन्क्याएको अनुसन्धानका क्रममा खुलेको छ यसमा कुवरको संलग्नता नरहेको प्रहरीले बुधबार एक विज्ञप्ति जारी गरेर नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता कुवेर कडायत ले बुधबार विज्ञप्ति जारी गरी नक्कली भूटानी शरणार्थी प्रकरणमा नेपाल प्रहरीका महानिरीक्षक वसन्त कुवरको कुनै संलग्नता नरहेको भन्दै आरोपको खण्डन गरेका छन् कुनै आधार तथ्य र प्रमाण बिना अपराध अनुसन्धान जस्तो संवेदनशील विषयमा सम्प्रेषण गरिएको समाचारले जनमानसमा भ्रम सिर्जना हुन जाने र नेपाल प्रहरी संगठनकै विश्वसनीयता छवि तथा चेन अफ कमाण्डमा समेत आँच आउने हुँदा उक्त समाचारप्रति नेपाल प्रहरी प्रधान कार्यालयको पूर्ण असहमति रहेको छ प्रवक्ता कडायतद्वारा जारी विज्ञप्तिमा भनिएको छ प्रहरीको चेन अफ कमाण्डमा असर पार्ने भन्दै आन्तरिक गुटबन्दीलाई प्रशय दिने समाचार प्रकाशन तथा प्रसारण नगर्न ध्यानकर्षण गराएको छ पक्राउ परेका सोह्र जनासँग बयान लिएको अनुसन्धान प्रतिवेदन नेपाल प्रहरीले जिल्ला सरकारी वकिल मार्फत काठमाडौँ जिल्ला अदालतमा अभियोजन दर्ता गरिसकेको छ अब न्यायाधीशले अभियुक्तसँग शुक्रबारदेखि बयान लिन थाल्नेछन्